एकदम मध्य सूर्यको बेलामा त्यो व्यक्तिले भन्छ अहिले चन्द्रमा उदाएको हो घाम लागेको होइन भन्छ भने त्यस्तो व्यक्तिसित लड्नु भनेको हाम्रो बुद्धिमत्ता होइन, हाम्रो विवेकशीलता होइन, हाम्रो बौद्धिकताको परिचायक होइन, हाम्रो अध्ययनशीलताको द्योतक होइन। बरु त्यस्तो व्यक्तिप्रति हजुर हामीलाई दया आउनुपर्छ। पहिलो कुरा के, ईश्वर हुन्छ कि हुनुहुन्न यो लड्नु बुद्धिमत्ताको काम होइन, किनभने त्यो बाहेक गर्ने कुरा धेरै छ। हामी हाम्रो मनलाई धुँ, हामी हाम्रो इन्द्रियको शुद्धिलाई हेरौँ, हाम्रो आहारको शुद्धिलाई हेरौँ, कर्मको शुद्धिलाई हेरौँ। ईश्वर हुनुहुन्छ ठिक छ, हुनुहुन्न ठिक छ, यो एउटा विषय भयो है। र अर्को ईश्वर हुनुहुन्छ र हुनुहुन्नमा हामीले के उत्तर निकाल्यौं त भन्दा ईश्वर हुनुहुन्छ। अब हजुरहरू मध्ये जो पहिल्यै क्लासदेखि हुनुहुन्थेन भने हजुरहरूले यो जुन रेकर्डिङ भइरहेको छ विश्व दर्शन अभियान नेपालबाट यो रेकर्डिङ उहाँहरूको जुन त्यो ग्रुपमा गएर सुन्नु होला। त्यहाँ हामीले के कुरा गरेका छौं भने कुनै पनि दर्शन प्रतिपादन गर्दा त्यहाँ प्रमाण विचार, तत्व विचार, सृष्टि विचार, आचार मीमांसा, बन्धमोक्ष विचार, साधन विचार यो कुरा चाहिन्छ। अब हामीले यो भनिसकेपछि ईश्वर हुनुहुन्छ भनेपछि पहिला प्रमाण विचार चाहियो। प्रमाण के हो त ईश्वर भन्ना अब पहिला हजुर हामी ईश्वरलाई हामी एकदम हाम्रो प्रत्यक्ष नजरले देखिएको ढङ्गबाट बुझौं अनि शास्त्रीय धारमा जानेछौँ। हजुर यो जगतमा पानी पर्छ, बादल लाग्छ, घाम चर्किन्छ, भूकम्प जान्छ, भुइँचालो जान्छ, यो के हो? यसलाई सानैदेखि हजुर हामी सबैलाई स्कुलका गुरुजीहरूले के पढाउनु भयो? दैवी प्रकोप। त्यसैले भगवान हुनुहुन्छ। अब हामी भगवानलाई बाँडेर बुझौँ है, भाग लाउने छौँ। एक नम्बरको भागमा कहाँ गयो? दैवी भगवान। अब ती भगवान हुनुहुन्न भन्नेहरूलाई यही उत्तर हो, तर उत्तर दिएर हामीले जित्नुपर्ने छैन है। यदि कोही बुझ्न चाहनुहुन्छ ए देवता कसरी हुनुहुन्छ, कहाँ हुनुहुन्छ भगवान भन्ने मात्रै। दैवी भगवान कुन भगवान? देखिएको दृश्य जगत। अब यो दैवी भगवानको उपासना, आराधना, पूजा कसरी गर्ने? यिनीहरूको रक्षा गर्ने, धारा पानी खेर गएको होला बन्द गर्ने, हामीलाई चाहिने पानी उचित मात्रामा खर्च गर्ने, जंगलबाट हामीलाई दाउरा चाहियो सुकिया काट्ने, हरियो नलिने, समय समयमा वृक्षारोपण गर्न सकिन्छ गर्ने, यो प्रकृतिलाई जोगाउनु भगवानको पूजा हो, प्रकृतिको आराधना हो। यो प्रकृति भगवानसित छेडछाड गर्नु, यो आस्तिक नास्तिक सबैलाई बुद्धिगम्य छ है। जब हामी यो विश्व दर्शनको प्लेटफर्ममा छौं भने विश्वका समस्त नरनारीहरूलाई अपिल हुनुपर्छ यो कुरा, र विश्वका समस्त नरनारीहरूले प्रकृतिलाई स्वीकार्छन्। हजुर द दैवी भगवान। अर्को 2 नम्बरमा भगवान कहाँ हुनुहुन्छ त भन्दा भौतिक भगवान अर्थात समस्त भूत प्राणीहरूमा विद्यमान भगवान। अब यो भूत प्राणी भनेपछि भूत प्रेत पिशाच यो कल्पना होइन है। फेरि जो जिउँदो प्राणीहरू हुन्छ उहाँहरूलाई पनि भूत प्राणी भनिन्छ, र यो भौतिक जुन आँखाले देखिएको वस्तु प्राणीहरूमा त्यहाँ पनि भगवान हुन्छ। दुईटा भगवान, भौतिक भगवान अर्थात भूत प्राणीहरूमा विद्यमान चेतना। त्यसैले यी प्राणीहरूको पूजा आराधना गर्ने भनेको यी कुनै पनि प्राणीहरूलाई हजुर हाम्रो संकल्पबाट कसैलाई नै दुःख होस् भनेर यस्तो भावना कहिले पनि नआउनु। सबैको मंगल। अरु कुरा के छ भने यसमा सबैको मंगल होस् भन्न त सकिन्छ, हामीलाई दुःख दिने, हाम्रो सम्पत्ति खाइदिने,
हाम्रो जग्गा मिच्ने, अब अहिले बर्खा अलिकति कपेर कुलो खन्दिने, आली बाक्लो तास्ने हो, त्यस्तो मान्छेको नि जय होस् भन्न गाह्रो हुन्छ। यहाँ छ समस्या। अरू सबैको त भन्न मिल्छ। अब यो हजुरहरू सबैले अनुभूति गरेका कुरा, आली बाक्लो तास्दिन्छ। अब यो यस्तै छ दुनियाँ। अनि कुलो खन्न अलिकति कपेर खन्दिन्छन्। हजुर अध्यक्षजी हाँसिरहनु भएछ, ताजै अनुभूति हो कि जस्तो लाग्छ। यो हो ती प्राणीहरूको, हाम्रो कुलो कपेर खन्दिने, हाम्रो आली बाक्लो तास्दिने हो, तिनीहरूको पनि जय होस् भन्ने साधना चाहिँ यो बनाउनै पर्छ र यो सम्भव छ। अलिकति गाह्रो हुन्छ उनलाई चाहिँ। कसरी भन्ने, हामीलाई हाम्रो अनिष्ट गर्यो, हामीलाई दुःख दियो, उसको नि राम्रो होस् रे, तर यो नभनी मन शान्त हुँदैन। अब कसैले हामीलाई अनिष्ट गर्यो, अब त्यसको अनिष्ट होस् भनेर हामीलाई शान्ति मिल्छ र मिल्दैन। उसको मङ्गलै होस् भनेरै शान्ति मिल्छ। र अर्को कुरा, यहाँ प्राणीहरूको सम्बन्ध भनेको राग द्वेषात्मक संस्कारले नि भएको हो, आजको मात्र होइन। र अहिले वर्तमानको समयमा त्यो संस्कारलाई ठिक गर्न हजुर हामी आएको हो। भाइको सम्बन्ध, दाइको सम्बन्ध, चेलाचेलीको सम्बन्ध, गुरुको सम्बन्ध, अझ मुख्य बुढाबुढीको सम्बन्ध प्रारब्धको हो है। छोराछोरीको सम्बन्ध एकदम प्रारब्ध। अब मानौ बुढाबुढी त मिलेन, ल पश्चिमको जी साट्लान्, अब छोराछोरी कहाँ साट्नु जानु, प्रारब्ध हो, साटेर साध्य छैन। त्यहाँ यही अध्यात्म ज्ञानकै प्रचारले सम्भव छ। त्यसैले ऋषिहरूले के भन्नु भए, उहाँहरू पनि भगवान हो। दुईटा भगवान। तेस्रो नम्बरमा आध्यात्मिक भगवान भनेको व्यक्तिको चेतना हो। हजुर हाम्रो चेतना, हजुर हाम्रो चेतना। बस यो तीन प्रकारबाट भगवानलाई हामीले बुझ्यौं भने अब सबै बुझ्छौं। अब हजुरहरूले भर्खर पानी पारेर स्वाध्याय गर्नुभएको श्रीमद् भगवत गीताबाट यसलाई बुझ्छौं है त। यो तीनटै कुरा के कुरा गरियो हामीले, आध्यात्मिक भगवान, भौतिक भगवान र दैविक भगवान भयो। यो तीनटा बुझ्यो। अब कृपया हजुरहरूको साथमा गीता छ भने पल्टाउनु होला, म एकदम तयारीपूर्वक छु, मैले सुरु गरेँ। अब हजुरहरूले विभूति पाठ पल्टाउन सक्नुहुन्छ 10औं अध्याय। अब 10औं अध्यायमा 10औं अध्यायको 20वां श्लोक, अहमात्मा गुडाकेश सर्वभूताशय स्थितः अहमादिश्च मध्यम च भूतानामन्त एव च। कति मिठो छ। के हो त भन्दा, म सबै भूतहरूको हृदयमा स्थित सबैको आत्मा हुँ। भगवान भनेको सबैको आत्मा, मन्दिरमा मात्रै होइन। यही कारण ब्रह्मज्ञानी महात्माहरूले भन्नुभयो, ब्रह्म कण कणमा छ। यसको तात्विक अर्थ यही हो। कमिलामा, किरामा, भुसुनामा, ती मरिएलान् कि कुल्चिएलान् कि हाम्रो शक्तिको अनुसार। र हामीले अहिंसा धर्म त पालन गर्नै पर्छ है। हजुरहरूलाई मैले बारम्बार निवेदन गरेको छु, डू फलो द भाव अफ द नन भाइलेन्स, अनुसरण गर्नै पर्छ। हजुरको भान्सामा त्यो गनौनी खसी जानु हुँदैन। संसारको गुमूत्र खाने कुकुरो, त्यो कुकुरो हजुरको भान्सा जानु हुँदैन। समुद्रका गनौनी माछाहरू खाएर हुर्केको कुकुरो कदाचित जानुहुन्न। यो बर्खामा पाकेको नाली खाएर हुर्केको हाँस कहिले पनि जानु हुँदैन। मात्रै अन्न सागपात मात्रै हुनुपर्छ। यो बारम्बार मैले निवेदन गरिरहेको छु हजुरहरूलाई। र मैले गर्न सक्ने यति हो, हजुरहरू सबै आधा भन्दा विशेष उमेर खाइसक्नु भएको, विशेष जानिसक्नु भएको र विशेष प्रकारबाट साधनामा संलग्न भइसक्नु भएको छ। यदि साधनामा छौं उत्तम छ, र छैन भने हामी सुरु गरौँ है। ठीक छ।
अब यही प्रसंगलाई मैले जोड्न चाहे। 18वां अध्यायको 10वां अध्यायको 20वां श्लोक के म सबै भूतहरूको हृदयमा स्थित आत्मा हुँ, आदि मध्य अन्त म हुँ। अर्थात यो जगतमा भइरहेको कार्यव्यापार पनि ईश्वरको कार्यव्यापार हो, अर्थात प्राणीहरूको दैवी प्रकृतिको र चेतनाको। हजुरहरू नझुक्यौं है, यो परम्परागत रूपबाट हजुरहरूले भगवत गीताको अध्ययन गर्नु भएको छ र यो गीता जति हामी भगवानले मर्जी भो भन्छौं त्यो भन्दा यो धेरै गहिरो छ। यद्यपि म पनि यसको विद्यार्थी हुँ, म पनि यसमा बिस्तार बाने सर्दै छु, बिस्तार तोते बोलीबाट अक्षर फुटाउने प्रयास गर्दै छु र यहाँ महाराज श्रीकृष्ण जुन रूपमा हुनुहुन्छ सद्गुरुको रूपमा हुनुहुन्छ। प्रश्न भयो आध्यात्मिक भगवान। अब त्यसैलाई हेरौं 18वां अध्यायको 61वां श्लोक, ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति। एकदम प्रश्न भन्नाले कहाँ छ भगवानको वास? द्वारिकामा, काशीमा, कैलाशमा, मानसरोवरमा, गंगा सागरमा, रामेश्वरमा। गीताकार भन्नुहुन्छ हृदयमा छ। त्यसैले यो शरीरभित्र आत्मा रूपी भगवान बस्नु भएको हुनाले यो शरीर मन्दिर हो। यो मन्दिरमा भोग लाउँदाखेरि माछा, मासु, चुरोट, सुर्ती, रक्सी, बियर, जाँड यो लगाउन पाइँदैन। किन? भित्रको भगवानलाई यो स्वीकार्य छैन। यसै गरी म अगाडि बढेँ। फेरि 10वां अध्यायको 26वां श्लोक, अश्वत्थ सर्ववृक्षाणां देवर्षीणां च नारद। नारद और अन्य पुरुष र वृक्षहरूमा म पिपल हुँ भन्नाले देखिएको वनस्पति जगत पनि भगवान हो। र नारद भन्नाले एउटा ऋषिको प्रतिनिधित्व गर्नुभयो। यहाँ एउटा प्रतिनिधि व्यक्तित्व भनेको देखिएका प्राणी जुन यहाँ भर्खर पनि आइसक्यो। यहाँ अगाडि अझै प्रसङ्गमा आउँछ जलहरूको रस हुँ म। त्यो जलमा भएको रसपन भनेको भगवान भनेको प्रकृति भगवान, प्राणी भगवान, म पनि भगवान। अब यसलाई वैदिक साहित्यसित अलिकति म्याच गर्नु। वैदिक साहित्य वेदमा ऋषिले भन्नुभयो अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ। एउटा चेलोले गएर शिष्यले गएर निवेदन गरे, महाराज हजुरलाई नमस्कार, महाराज तपाईं भन्नुहुन्छ अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म चेतन हुँ, म भगवान। हजुर ब्रह्म भयो, म के त महाराज आज्ञा होस्। गुरुले भन्नुभयो तत्त्वमसि तो तिमी हौ। तू ब्रह्म तत्व, तू राम तत्व, तू चेतन तत्व, तू परब्रह्म तत्व, तू तिमी नै हौ। महाराज हजुर भगवान, म पनि हजुरले भगवान भन्नुभयो बुझेँ। मैले भगवत्व प्राप्त गर्नुको लागि साधना अभ्यास गर्नु छ, म स्वीकार्छु। जब हजुर र म कुरा बुझियो भने जो बाँकी बस्नु भइछ उहाँहरू के हो? ऋषि मुसुक्क हाँसेर भन्नुहुन्छ अयम आत्मा ब्रह्म, यी सबै ब्रह्म। कति गजबको कुरा छ। यो मुस्लिमले पनि स्वीकार गर्न मिल्छ, यो क्रिस्चियनले पनि स्वीकार गर्न मिल्छ। र सौभाग्यले हजुर हामी यस्ता पुर्खा हौं, यस्ता पुर्खाका सन्तान हौं जसमा हजुर हाम्रो जन्मसिद्ध हक छ। यो हक नबिर्स्यौ। शिष्यले फेरि निवेदन गर्नु, महाराज हजुर भगवान, म भगवान, यी सबै पनि भगवान, यी ब्रह्म हुन्, मैले कुरो बुझेँ। तर यहाँ हाम्रो सत्संग स्थलमा हजुर हामी बाहेक अरु जुन मान्छेहरू छन्, अरु नाना कर्म गरिरहेका छन्, तिनीहरू को हो? ऋषिले फेरि भन्नुभयो बाबु अयम प्रज्ञानम ब्रह्म, जहाँसम्म घटधारीमा ज्ञान भएका चैतन्य जीवहरू छन् ती सबै ब्रह्म हुन्।
ती सबै भगवान हुन्। सक्यो कुरा। ए लामखुट्टेमा नि छन् छन्, त्यसैले लामखुट्टेले यहाँ गाला टोक्छ भने गर्न पाइँदैन, यसरी उडाउने पाइँदैन है। र यो टाउका ठुङ मार्न नि पाइँदैन, नुहाई धुवाई गर्ने सफा गर्ने पाइँदैन। जमरा लिखा लो लो मेरो चिलायो ठुङ मार्दै हुँदैन। राम्रोसित नुहाई धुवाई गर्ने, साबुन निखार्ने, ठुङ मार्न पर्दैन र ठुङ मार्ने काम राम्रो होइन। ठुङ हान्ने भन्नुहुन्छ प्राय माता घट्टेहरू, हुँदैन। त्यो जुम्रोको पनि बाँच्ने अधिकार छ र राम्रोसित सफा सुग्घर गरेपछि त्यो जमरा लिखा पर्दैन, पाइँदैन। लामखुट्टे नि पाइँदैन भने फेरि खसी बोका पाउने त कुरै छैन, चान्सै छैन। मलाई कति कहिलेकाहीँ लाग्छ हजुरहरूले मलाई कसरी लिइरहनु भएको, ऊ सक्कली कुरा यही हो। म जहाँ गए निवेदन गर्ने कुरा यही हो। तपाईँ वैदिक साहित्यबाट हामीले क्लियर गर्यौं, गीताबाट हेर्यौं र तर्कबाट हेर्यौं। अब उपनिषदबाट अलिकति हेरौं, यद्यपि यो पूर्व प्रसङ्ग उपनिषदको थियो। उपनिषदमा दुई थरीको भगवान हुनुहुन्छ। एउटा भगवान रहस्यको भगवान छ, त्यसैले उपनिषदको एउटा दर्शनको प्राणीलाई रहस्यवाद पनि भनिन्छ। हजुरहरूले लेख्दा हुन्छ यो शब्द, यो पाइँदैन, रहस्यवाद। र कतिपय व्यक्तिहरूले गुरु कबीरलाई पनि रहस्यवाद भन्थे, तर गुरु कबीर रहस्यवादी होइन, स्पष्टवादी। उपनिषदमा रहस्यवाद देखिन्छ। अब रहस्यवाद भने के यता, रहस्यवाद भनेको एउटा साधकले, एउटा शिष्यले आफ्नो नदेखिएको इष्टप्रति व्यक्त गर्ने एउटा जुन कृतज्ञता, प्रार्थना, आह्वानको एउटा परम्परालाई रहस्यवाद भनिन्छ। उपनिषदमा यो देखिन्छ। जस्तो मैले अस्ति सायद निवेदन गरेका थिएँ, हजुरहरूले उपनिषदको नाम लेख्नु होला, केनोपनिषद। केनोपनिषदमा ऋषि भन्नुहुन्छ, के भन्नुहुन्छ, न तत्र चक्षुर्गच्छति। अति महत्त्वपूर्ण छ। हजुरहरूले मन्त्र टिप्न सक्नुहुन्छ, पहिलो अध्यायको तेस्रो मन्त्र हो यो केनोपनिषदको। यो अति जरुरी छ। र हजुर हामी 50 काटिसकेका छौं भने अब अन्त चित्त दिने कुरा छोडिदिउँ। भोज भातेर विवाह जन्त काम कुरो, धेरै काम कुरो छिन्नियो, धेरै जन्त गइयो, चाहिने काम यति हो, यही हो काम कुरो छिनेर काम छैन। अब यसैलाई छिनोफानो गर्नु छ। के हो तत्त्व विचार, कसरी हो प्रमाण विचार, आमै भइरहेका के छ बन्धमोक्ष विचार। अब हजुरहरूले साथी पनि कसरी खोज्ने त भन्दा यही खोज्ने। एकजनाले चाहिँ बन्धमोक्ष विचारमा मैले आज यो चिन्तन गरेँ, मैले यसरी गुरुहरूको अध्ययन गरेँ, मलाई यो लाग्यो, मेरो मनमा नि यो बन्धन रहेछ। अब यस्तो यस्तो साथी खोज्नु पर्यो। खोइ 2-4 जना बुवाहरू मैले हराएको देखेँ, कहाँ हुनुहुन्छ कुनै? हजुर अब ठिकै छ, के भयो यस्तै छ, ठिक छ। अब यसैलाई नै प्राथमिकता दिने, अरूलाई होइन। हुन त हो हजुर, के गर्नु, वर्ष जिन्दगीमा एकचोटि बिहे आउँछ, बिहे आइरहन्छ, कति गइरहने त्यो 50 भइयो। अब घरको छोरा बुहारी उहाँहरूलाई जिम्मा दिनु। हजुर मलाई ठिक छैन यो काम गर्ने, किनभने यो काम ठिक नभएसम्म केही नै ठिक छैन। डोलड्रममा बस्नुहुन्न, के हो कसो हो होइन है त। अब उपनिश्रुतिमा हेरौँ, श्रुतिले भन्नुभयो न तत्र चक्षुर्गच्छति, त्यहाँ आँखा पुग्दैन। त्यहाँ भने त्यो ब्रह्ममा, त्यो परमात्मा भयो। न वाग गच्छति, त्यहाँ हाम्रो वाणी पुग्दैन। न मनो, त्यहाँ हाम्रो मन पनि पुग्दैन। न विद्मो, अब हामी जान्दैनौँ, हामी यो बुझ्दैनौँ, यथै तदनुशिष्यात् अन्यत् एव, र हामी यो जान्दैनौँ कि हाम्रो शिष्यहरूलाई यसको उपदेश कसरी गरौँ। किनभने तद्विद्धि तादथो, तद्विद्धि तादथो, किनभने त्यो विदितबाट र अविदितबाट अलग छ। भन्नु खोज्या त्यसलाई जान्न सकिँदैन। विदित भनेको जान्नु, अविदित भनेको जान्न नसकिनु। शब्द स्पष्ट होस् है।
यदि शब्द स्पष्ट भएन भने हजुरहरूको हात उठोस्। ऋषि भन्नुहुन्छ इति सुश्रुम पूर्वेशाम, यसरी हामीले पहिलादेखि सुश्रुसाम सुन्या छौं। के त भन्दा यो व्याच चक्षुरे हाम्रो ऋषिहरूबाट पहिलाका पूर्वजबाट व्याख्या सुन्या छौं। अब यहाँ ऋषि यो भनेर ब्रह्मको विषयमा अलमल्लिनुहुन्छ। अलमल्लिनु मतलब हजुर हामी अलमल्लिन्छौँ, ऋषि अलमल्लिनु भएको छैन। अब हजुर हाम्रो सौभाग्य हो कि गुरुहरूबाट हामीलाई किंचित सद्बुद्धिको एउटा प्रतापले उहाँहरूको कृपाले यसलाई बुझ्ने क्षमता अलिकति प्राप्त भयो। अब यो मन्त्रलाई यदि कुनै परब्रह्म परमात्मा आकाशमा हुनुहुन्छ भने अब कुरो मिलेन, त्यो परब्रह्म हामीलाई चाहिएन। स्पष्ट भयो। कुनै लोक विशेषमा, कुनै ठाउँ विशेषमा, कुनै तीर्थ विशेषमा हुनुहुन्छ भने हामीलाई काम लाग्ने भएन। किनभने त्यहाँ बाणी पुग्दैन, मन पुग्दैन, हामी जान्दैनौँ, हामीलाई चाहिएन त्यो परमात्मा। सुने घरका पाहुना तासो लायम हे, यदि काहीँ पनि त्यो कोही पनि नभएको घरमा गइयो भने हामीलाई के दिन्छन् खान? केही नै दिँदैनन्। स्वागत सत्कार परै जाओस्, एक घुडुको पानी खान दिने नि कोही हुँदैन, कोही नि बस्यो होइन त्यहाँ। अब यो मन्त्रलाई यदि आत्माकारमा घटित गर्ने हो भने अब मिल्छ। आत्मामा वाणी पुग्दैन, मन पुग्दैन, किनभने किन पुग्दैन? अब ऋषि स्वयं उत्तर दिनुहुन्छ। कृपया ध्यान दिनु होला। पहिलो अध्यायको मन्त्र 4 देखि मन्त्र 8 अत्यन्त महत्त्वपूर्ण 8 कोटित मन्त्र हो केनोपनिषदको। र यो प्रसङ्गलाई कठोपनिषद, श्वेताश्वेतर उपनिषद, बृहदारण्यक उपनिषद र धेरै हदसम्ममा छान्दोग्य उपनिषद र मुण्डक उपनिषदसित जोड्न सकिन्छ। मुण्डक उपनिषद हजुरहरूले लेख्दा हुन्छ। यो अहिले जुन प्रसङ्गको चर्चा भएको छ, यो प्रसङ्ग कहाँ छ? ईशोपनिषदमा ठाउँ ठाउँमा देखिन्छ। केनोपनिषद हामीले हेरिरहेका छौँ। कठोपनिषदमा धुन्नानै छ। माण्डुक्य उपनिषद, मुण्डक उपनिषदमा छ, श्वेताश्वेतरमा छ, बृहदारण्यकमा छ, छान्दोग्यमा छ। फिलहाललाई यहाँ के छ यो हेरौँ है त। ऋषि भन्नुहुन्छ यद्वाचानभ्युदितं येन वागभ्युद्यते तदेव ब्रह्मत्वं विद्धि नेदम यदिदमुपासते। जो वाणीबाट व्यक्त हुँदैन, जुन परब्रह्म, जुन परमात्मा, जुन हाम्रो भगवान वाणीबाट व्यक्त हुँदैन, तर त्यो भगवान, त्यो ब्रह्म, त्यो अन्तरात्माले गर्दा वाणी जसको कारणले व्यक्त हुन्छ। अर्थ बुझियो? त्यो भगवान वाणीमा व्यक्त हुँदैन, तर त्यो भगवानको सत्ताले वाणी व्यक्त हुन्छ। त्यो परब्रह्म, त्यो परमात्मा को हो त भन्दा हृदयवासी हो, तर हृदयवासीको प्रतापले वाणी व्यक्त हुन्छ। त्यो वाणीबाट जसलाई व्यक्त हुन्छ, वाणीबाट जसलाई व्यक्त गरेर उपासना गरिन्छ, त्यो ब्रह्म होइन। अक्षरमा अर्थमा कन्फ्युज नहोस् है हजुरहरूलाई। यद्यपि म उपनिषदको साथमै छु। भयो। यसै गरी यन्मनसान मनुते यन्नाहुर मनोमतम तदेव ब्रह्मत्वं विद्धि नेदम यदिदम उपासते। मनद्वारा जसको मनन हुन सक्दैन, तर मनद्वारा जसको मनन हुन सक्दैन, तर जसको सत्ताले मन मननशील हुन्छ, त्यसलाई ब्रह्म जान। हेर्नुस् त। अब यसै गरी या मनको, पानीको, अरु थुप्रैको कुरा छ। यो 4वटा मन्त्र गजबको छ। 5वटा मन्त्र, मन्त्र 4, मन्त्र 5, मन्त्र 6, मन्त्र 7, मन्त्र 8 केनोपनिषदमा। अब यो उत्तरबाट ऋषि के भन्नुहुन्छ त भन्दा हाम्रो प्राप्तव्य भनेको घटमा बाहेक अन्त छैन। त्यसैले गुरु कबीरले अति मिठो शब्दमा मर्जी गो घूंघट का पट खोल रे तो को पिउ मिलेंगी। कति राम्रो कुरा गर्नु। घूंघट अज्ञानको, आवरणको, आसक्तिको यो पर्दालाई हटाऊ, उगार, तो को पिउ मिलेंगे। हामीलाई असली भगवान परमात्माको प्राप्ति हुन्छ। मलाई लाग्छ यहाँसम्म केही गाह्रो छैन। अब हामी विचार गरौं, अब हामीलाई कुन भगवान चाहिए? वेदमा, वैदिक साहित्यमा, उपनिषदमा, गीतामा प्रष्ट भन्नुहुन्छ ऋषि।
जगतगुरु महाराज श्रीकृष्ण भन्नुहुन्छ कि प्राप्तव्य यी नै छ। अब यो भनेर भोलि कसैले पूजा गर्दैमा है के पूजा गरे प्राप्तव्य यी छ यसो नभन्नु होला, यसो भन्नु हुँदैन। किनभने त्यो उपासनाबाट आत्मतत्वमा उक्लिने श्रेणी हो त्यो, त्यसमा श्रद्धा व्यक्त भइरहेछ ठिक छ, तर हाम्रो प्राप्तव्य त त्यो होइन, तर त्यहाँबाट उठ्नु पर्छ। र म आशा गर्छु यहाँनिर भगवानको आधार क्रष्ट भयो होला। अब हेरौँ है त हामीले कसरी हेर्यौं आध्यात्मिक चेतनामा निजस्थ हृदयस्थ भौतिक जगतमा र यी भौतिक जगतको प्राणीहरूको पूजा भने के त भन्दा यिनीहरूलाई दुःख नदिनु, जति सकिन्छ सुख दिनु, यिनीहरूको भाग नछिन्नु, नलुट्नु, नमार्नु, भौतिक प्राणीको पूजा भयो। अब मलाई कहिलेकाहीँ यस्तो लाग्छ यो सत्यनारायण भगवानको कथा मात्रै होइन, भौतिक प्राणीहरूको पूजाको कथा नि एउटा किताब चाहिन्छ कि जस्तो लाग्छ। किनभने सत्यनारायणको कथा गर्ने मान्छेहरू भ्रष्टाचार गर्न छोडेन, यिनीहरू घुस चाहिँ खाइरहेका छन्, घुस भच्या गर्नलाई सत्यनारायण भगवानको कथा लगाइरहेका छन्। यो अलिकति गडबड भयो कि जस्तो लाग्यो हाम्रो परम्परा है। तो इस प्रकार भगवान के हो प्राप्तव्य, प्राप्तस्य प्राप्ति हो। जो सुरु में हुनुहुन्छ हजुरहरूले त्यो पहिलाको सबै कुरा जोड्दै आइन्छ है हामीले। तो इस प्रकार हामीले हेर्यौं। अब भन्नाले अब यो जगत ईश्वर हामीलाई किन चाहियो, ईश्वरमा हामी प्रश्न भयौं। ईश्वर हामीलाई चाहियो पहिलो कुरामा सृष्टि बनाउनलाई। यो सृष्टि कसैले बनाएको होइन, ध्यान देऊ है। वाचस्पति मिश्रको भाष्य मैले यहाँ स्मरण गर्न चाहे। वाचस्पति मिश्र छ नै दर्शनको पण्डित, सर्वदर्शन कानन पञ्चानन, सबै दर्शनहरूको जंगलमा शेर राजा, र उहाँले यसको विषयमा बडो गम्भीर तर्क गर्नुभयो। र गीताकारले यो सृष्टिको विषयमा भन्नुभयो प्रकृतिम पुरुषम चैव, 13औं अध्यायको पहिलो श्लोक, दोस्रो 13औं अध्यायको 22वां श्लोक जस्तो लाग्यो। म झुक्के है, म नम्बर दिन्छु हजुरहरूलाई, 22वां जस्तो लाग्यो हजुर। 22वां होइन, 13वां। प्रकृतिम पुरुषम चैव, हजुर 13औं अध्यायको 19वां श्लोक मार्क गर्नु होला, अत्यन्त महत्त्वपूर्ण छ। प्रकृतिम पुरुषम चैव विद्येनादि उभौ अपि, उभावपि छ, उभौ नाम दो अपि, यी दुईटै अनादि। अब यहाँ हजुर हामीले शास्त्रमा पनि अलिकति प्रश्न गर्नुपर्ने जरुरी छ, कृपया ध्यान देऊ। आज अलिकति क्रिटिकल छ कुरा। यो प्रकृति कसैले बनाएको हो होइन, कसले बनाएको, यिनीहरू अनादि छन् है। अब यसरी बुझाउँदा घरमा साइन्स पढेका छोराछोरीहरूले कुरो बुझ्छन्। डार्विनको थ्योरीको त्यो भूत पनि भगाउनु छ, जसले चाहिँ के भने एक कोशीय दुई कोशीय हुँदै बाँदरबाट हामी भयौं, होइन। अनादिकाल छ प्रभाव, गीताकारले भन्नुहुन्छ अनादि छ। अब हेरौं है त। अब गीतालाई अब अलिकति हामी आलोचनात्मक दृष्टिबाट हेरौं। अब हजुरहरू जो भर्खर नयाँ हुनुहुन्छ हजुरहरूलाई म निवेदन गरौं, सुरुको कक्षामा मैले हजुरहरूलाई निवेदन गरेका थिएँ हामी शास्त्रमा प्रश्न गर्न सिकौं। किनभने जो मान्छेले प्रश्न गर्छ भने उसको खोज सकिँदैन। हाम्रो खोज सकिन्छ किन, प्रश्न नगरेर। ईश्वरको विषयमा हामी प्रश्न भयौं। अब आत्मा नै ईश्वर हो भनेपछि आत्मा के हो? अब कृपया दोस्रो अध्याय पल्टाउनु होला। हजुर, दोस्रो अध्यायको 21वां श्लोक, 21, 22, 23, 20 जुन हेरिनी हुन्छ अमृतै अमृत छ। ठीक छ हजुर।
खैर फिलहाल हामी 21 लियौँ, सजिलो, धेरै नलम्ब्यौँ, किनभने समय भागिसक्यो। ओहो 9 बजिसक्यो, कहिले सक्ने यो दर्शन? हजुर, वेदा विनाशिनम नित्यम य एनमजमव्ययम। सरल अर्थमा यो आत्मालाई अविनाशी, नित्य, अजन्मा जान, अव्यय जान, खर्च नहुने। हजुरहरूले अब एउटा एउटा सूत्र के बनाउनु पर्यो? आत्मा अजन्म छ, अखण्ड छ। यति भयो। अब अर्को है हामी अब 8औं अध्यायमा आउनुहोस् त हजुरहरू। शायद 7वां हो कि क्या हो? ममै वाञ्छे जीवलोके जीवभूत सनातन। हजुरहरूले नम्बर मलाई भन्दा नि हुन्छ है, म त्यो खोज्दैछु। सायद 7 जस्तो लाग्यो मलाई। ममै वाञ्छो जीवलोके जीवभूत सनातन। 8औं अध्याय हो जस्तो लाग्यो। कता छ हो त्यो? भेटिएन त। 7 अध्याय त होइन कतै। हजुर, ममै वाञ्छे जीवलोको जीवभूतो सनातन। म ठ्याक्कैको त्यो नम्बर कन्फ्युज भयो मलाई। हजुरहरूले यो श्लोक यति टिपौँ, म चर्चामा जाउँ, किनभने समय भागिसक्यो। मैले ठ्याक्कै संख्या बिर्सेँ। अब यहाँ मैले निवेदन हजुरहरूलाई के गर्दैछु भने यी कुरा स्पष्ट छ। दोस्रो अध्यायमा कुरा के आयो त भन्दा रात दिन हेरिरहेको कुरा नि हराउँदैछ। दोस्रो अध्यायमा हामीले वेदा विनाशिनम नित्यम भन्ने मन्त्र हजुरले। हजुर, अब आउँ है त। हजुरहरूले यो श्लोक लेख्नु होला, म नम्बर हजुरहरूलाई भोलि दिन्छु। दोस्रो अध्यायमा भन्नुहुन्छ अजर हो, अमर हो, अखण्ड हो। अब यो श्लोकमा के भन्नुहुन्छ त गीताकार भन्दा ममै वाञ्छे, मेरो अंश जीव लोकमा, यो लोकमा जुन जीव छ त्यो अंश हो, सनातन हो। यहाँ आयो दुईटा कुरा स्पष्ट भयो हजुरहरूलाई। हजुरहरूले कसरी नम्बर भेटे हजुरहरूले लेख्न सक्नुहुन्छ है। के भन्नुभयो? एउटामा यो अजर हो, अमर हो, अखण्ड हो। कुरो ठिक छ, हामीले बुझ्यौँ, एकदम सही हो। अब अर्को नबुझिने कुरा यहाँ के आयो त भन्दा यो अंश पनि हो भनेपछि कुरो बाज्यो। अब हजुरहरू यहाँ सबै शिक्षित हजुरहरू हुनुहुन्छ। अब हेरौँ है त, विज्ञानको सूत्रको नियम अनुसार कुनै पनि अखण्ड वस्तु अंश हुन सक्दैन। कृपया हजुरहरू सबैले ध्यान दिनु होला, अति महत्त्वपूर्ण प्रसङ्ग छ। अखण्ड वस्तुको अंश हुन सक्दैन तीनै कालमा। यदि कुनै अखण्ड वस्तुको अंश भयो भने त्यो नाशवान भयो। नाशवान वस्तु अविनाशी हुन सक्दैन। यदि आत्मा हामी अंश हौं भने हामी के हौं? नाशवान हौं।
तर आत्मालाई अजर, अमर, अविनाशी, अखण्ड आदि इत्यादि भनियो। कुरा बाजियो, कुरो बुझियो। म आशा गर्छु प्रश्न हुनुपर्छ हजुरहरूलाई। अतएव कुरो के हो त भन्दा आत्मा अंश होइन, आत्मा छाया प्रतिबिम्ब होइन, अजर हो, अमर हो, अखण्ड हो। मात्रै प्राकारान्तर भेदले त्यति बेलामा चलेको मान्यता र सिद्धान्तको सबै कुरा त्यहाँ आए। त्यसैले ममै मान्छे जीवलोके जीवभूत सनातन यो सही कुरा होइन। यदि त्यो सही हो भने फेरि दोस्रो अध्याय सही होइन, किनभने त्यो अखण्ड नि हुने, अंश पनि हुने हुन सक्दैन। या त अखण्ड हो या अंश हो, एउटा हो, दुईटै होइन। या त हामी सदाचारी हौ या त असदाचारी। सदाचारी असदाचारी दुईटै हुन सक्दैन। यहाँ दुईटा कुरा आयो। वस्तुतः यो दुईटा कुरा किन आइथ्यो भन्दा गीताको त्यो समयको कालखण्डमा यो दुईटै कुरा चल्या थियो, लेखकले राखिदिनु। सरल कुरा। र निर्णयको कुरामा के हो? आत्मा अविनाशी हो। त यो जगत बनाउला कसैले चाहिएन, यो जगत अनादि हो, यो हामीले हेर्यौं। चैतन्य आत्माको सत्ताको लागि कुनै ईश्वरको जरुरत छैन, यो हामीले हेर्यौं। र कर्मभोग यो जगतमा हामीले जे गर्छौं त्यहाँ हामीलाई प्राप्त हुन्छ। अब यो हेरिसकेपछि यो दर्शनको विषय हुनाले मैले यसमा लेखकहरूको मर्यादा नि राख्नुपर्ने हुन्छ। अब हामी सर राधाकृष्णनलाई एकचोटि हेरौँ। भारतीय दर्शनमा सर राधाकृष्णनले के भन्नुहुन्छ ईश्वरको विषयमा? पतञ्जलिको, अब हजुरहरुसित किताब कुन संस्करणको छ थाहा छैन, मेरो किताबमा 317 दोस्रो खण्डमा छ र म त्यसको नेपाली अनुवाद पढ्दैछु हजुरहरुको अगाडि, कृपया ध्यान दिनु होला। नेपाली अनुवाद त्यसलाई म नेपाली बनाउँदैछु, छ त हिन्दीमा त। सर राधाकृष्णन लेख्नुहुन्छ, के लेख्नुहुन्छ त भन्दा पतञ्जलिले ईश्वर भक्तिलाई योग साहित्यमा अन्यतम मान्या छ। तर मान्या छ ईश्वर केवल ध्यानको विषय होइन, तर बाधाहरूलाई दूर गरेर लक्ष्य प्राप्तिमा सहायता गर्ने मानिएको छ। अब जुन प्रसंग आउँदैछ त्यसैले हजुरहरूलाई यो कन्फ्युज नहोस् भनेर आजको यो घण्टा म खर्चिँदैछु। तर ईश्वरवाद पतञ्जलि सम्प्रदायको अन्तरङ्ग भाग होइन। ईश्वरवाद भन्नाले यहाँ कुनै लोक विशेषको ईश्वरवाद है, आत्मस्थ ईश्वर यो सही हो। र गुरु कबीरलाई ज्यों तिल माई चित तेल है, ज्यों चकमक में आग, तेरा साई तुझमें जाग सके तो जाग बन्धु। तत्त्वमसि प्रज्ञानम ब्रह्म, अयमात्मा ब्रह्म आदि इत्यादि हामीले जुन भर्खर सुन्यौं एउटै हो। अझ अगाडि लेख्नुहुन्छ सर राधाकृष्णन, पतञ्जलिले क्रियात्मक प्रयोजन एक शरीरधारी ईश्वरबाट पूरा हुन्छ र त्यो ईश्वरवादको काल्पनात्मक रुचिमा अधिक वास्ता राख्नु भएन। जस्तो कि आम हिन्दू समाजमा धारणा छ ईश्वरले हामीलाई यो फल दिनुहुन्छ, यसो गर्नुहुन्छ, त्यस्तो हुन्छ। राधाकृष्ण लेख्नुहुन्छ कि यस्तो विषयको चर्चा योग दर्शनमा छैन। अतएव योग दर्शनको अभिप्राय ईश्वर दर्शन होइन। त्यसैले गीता प्रेसको भाष्यकारहरूले यो भाष्यमा खुलाउनु भएको छ कि पतञ्जलिले ईश्वर दर्शनको कुनै उपलब्ध साधन दिनु भएको छैन, किनभने पतञ्जलिको दृष्टिमा ईश्वर बाहिर छैन, ईश्वर लोक विशेष ठाउँ विशेषमा छैन। प्लिज मेक श्योर यो पक्का गरौँ कि हाम्रो दिमागमा बसोस् है, नत्र यो 1 महिना पछि पनि हाम्रो त्यही पुरानै मान्यता भयो, वैज्ञानिक चिन्तन भएन, उदात्त चिन्तन भएन, लचिलो बुद्धि भएन भने योग दर्शनको फल मिल्दैन। अझ अगाडि राधाकृष्णन लेख्नुहुन्छ, ईश्वर जगतको स्रष्टा होइन। यो मेरो शब्द होइन है, ईश्वर जगतको स्रष्टा होइन, किनकि यस्तो जगतको सृष्टि जो दुःखबाट भरपूर होस्,
कसैको सत्ताद्वारा हुन सक्छ जो अनन्त करुणाको खानी होस्, आगर होस्। अब लोक मान्यतामा ईश्वरलाई करुणाशील मानिएको छ। अब कुनै पनि करुणाशील व्यक्तिले दुःखदायी जगत बनाउन त हुँदैन। मनन गरौँ है, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। कुनै पनि कलाकारको कला तब राम्रो मानिन्छ जब तू सत्यम शिवम सुन्दरम होस्। यदि यो कसैले जगत बनाएको हो भने यो त सुखदायी हुनुपर्ने। दुःखालयम अशाश्वतम, गीताकारले भन्नुभयो, दुःखालय छ अशाश्वत छ। यहाँ बुढो हुन्छ, दाँत फुक्लिन्छ, भन्या कुरा चपाउन सकिन्न, सुगर हुन्छ, मिठाईमा घुटु घुटु थुक निल्न पर्या छ। हेर्नुस् त यो थरी छ र दुःख। घुँडा दुख्छ, बस्नु हुँदैन, कम्मर दुख्छ आदि आदि। सर राधाकृष्ण अगाडि बढ्नुहुन्छ। श्रुति ईश्वरको अस्तित्व सिद्ध गर्ने यत्न गर्छ, तर यसको द्वारा प्रमाण चक्र दोषबाट पूर्ण छ। अर्थात् सरल अर्थमा दोषपूर्ण छ। अब किनभने वेदको प्रमाण नै यसैको आधारमा छ कि त्यही वेदलाई नै ईश्वरले बनायो, ईश्वरले वेद बनायो। अब यो कुरा अलिकति गाह्रो छ, सायद हजुरहरूलाई एकैचोटि सुन्दाखेरि चाहिँ घरको जगै हल्लाए जस्तो, आमै यो त सनातन परम्परै हल्लियो कि भने जस्तो लाग्ला। तर यो सनातन परम्पराको रक्षा हो। जति जति हाम्रो मान्यता, जति जति हाम्रो धार्मिक चिन्तनलाई हामी वैज्ञानिक बनाउँछौँ त्यति हाम्रो यो पुष्ट हुन्छ। यदि घरका हजुरहरूको नातिहरूलाई, छोराहरूलाई तुलसीलाई भगवान किन माने त भन्दा जीवनदायिनी वृक्ष हो, त्यसैले यो भगवान हो उनीहरूले मान्छन्। अब होइन तुलसी भगवान नारायण हो नमस्कार गरौँ भने मान्दैनन्, किनभने उनीहरूले त बोटनी पढेका छन्, त्यो त घाँस हो। तर हाम्रो ऋषिहरूले त्यतिखेर त्यसलाई भगवान किन भन्नु पर्यो त भन्दा त्यतिखेर बुझ्ने भाषा त्यही थियो। पिपललाई भगवान भनियो जसले अक्सिजन दिन्छ, एउटा राम्रो दिन्छ, राम्रो काम गर्छ। सूर्य नारायणलाई भगवान भनियो ताकि मान्छेले अल्छी भएर 7 बजेसम्म 8 बजेसम्म नसुतुन्, चाँडै उठेर पानी दिउन् ताकि भिटामिन डी प्राप्त गरौँ। यो भाषा थियो। र हामी त्यही पुरानै ढर्राको भाषा समाउने, भगवानलाई कुनै लोकमा खोज्ने हो भने सायद नयाँ पिँढीलाई यो कुरा बुझ्न गाह्रो पर्ला। म आशा गर्छु भगवानको अवधारणा, भगवानले जगतको विषय, भगवानले कर्मफल, भगवानको कल्याण आदि विषयमा हजुर हाम्रो धारणा क्लियर भयो भन्ने म भन्न चाहन्छु। यदि क्लियर भएको छैन भने, यदि मैले जानेको छु भने म हजुरहरूसित छँदैछु। म पनि खोजेर गुरुहरूसित सोधेर फेरि त्यसको उत्तर दिने प्रयास गर्ने नै छु। हजुरहरू यसलाई राम्रोसित मनन गर्नु होला र भोलिको क्लासमा हजुरहरूले आज जसरी चिन्तन भयो त्यसको समरी टक्क हजुरहरूबाट 3 मिनेट 5 मिनेटमा राम्रोसित आओस्। यो म अपेक्षा गर्छु। 9 बज्यो, समयको मर्यादालाई उल्लङ्घन गर्नुहुन्न। म आफ्नो वाणीलाई यही पूर्ण विराम दिन्छु। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण महिं महिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं, लोकाः समस्ताः सुखिनो भवन्तु। काले वर्षतु पर्जन्य, पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितः, ब्राह्मणाः सन्तु निर्भयाः। सर्वेषां स्वस्ति भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मंगलं भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। साहेब बन्दगी। साहेब बन्दगी हामीले निकै म त डुबिरहेछु।
गुरुले समय गइसक्यो सकिसक्यो आजको 9 बजिसक्यो भनेपछि मात्रै झल्यार्छ भने कहाँ पुगेछु थाहै भएन भनेपछि कतिसम्म अल्मलिँदा रहेछौँ कतिसम्म हामी अल्मलिएका रहेछौँ भन्ने कुरा आजको यो 1 घण्टाको बसाइले हामीलाई धेरै कुराहरू शिक्षित गराएको छ मैले महसुस गरेको छु गुरुलाई अब शब्दै छैन नमन गर्ने नमन अब हामीले केही आजको कक्षामा हामीसँग केही चाहिँ गुरुप्रतिको केही हामीले भावहरू नबुझेका छौँ भने कृपया केही हामी 5-10 मिनट लिएर यसलाई अझै क्लियर गर्यौं भने भोलि फेरि सोधौँला भनेर बस्नु पर्दैन कि जस्तो लाग्यो केही कुरा आजको अझै जिज्ञासा राख्दा राम्रो होला कसैको केही छ भने कृपया म अनुरोध गर्छु एउटा सोधु कि गुरु हुन्छ गुरु हजुर गुरु के क्लियर अलिकति भएन भने हामीले मच्छर पनि मार्नु हुँदैन भन्ने कुरा गर्यौं नि एकचोटि फेरि भनौँ त हजुर हजुरको शब्द काट्यो ए हजुर हामीले मच्छर पनि मार्नु हुँदैन भन्ने कुरा गर्यौं नि हरेकमा ईश्वरको अंश छ त्यो त अब त्यो सुन्दै आएकै हामी सबै प्राणी वनस्पतिमा ईश्वरको अंश छ भन्ने त सुन्दै आयौँ अब मच्छर पनि मार्नु हुँदैन भन्ने सन्दर्भमा मैले अब अर्जुनले पनि त्यही सोचाइ राख्दाखेरि कृष्णले उहाँलाई चाहिँ अलिकति उकास्नु भन्ने कि मोटिभेसन गर्नु भन्ने कि शत्रुलाई मार्नुपर्छ भन्ने अर्थमा कृष्णले भन्नुभएको छ यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि गुरुले भनेर हजुर एकदम विद्वान श्रोताहरूबाट जहिले नि मलाई सक्ने भन्दा बढी भारीको क्वेसन आउँछ यो सनातन धर्मभित्रै पर्यो हजुरको प्रश्नलाई नमस्कार छ हजुर म दिने प्रयास गर्छु जहाँसम्म अर्जुनको हजुरले गीतासित लिङ्क गरेर बडो गजबसित हजुरले मलाई समात्नुभयो म प्रशंसा गर्छु हजुरको समात्ने प्रक्रियाको अर्जुनको त्यहाँ जुन धर्म छ त्यहाँ राष्ट्र धर्म छ है राष्ट्र धर्म र साधनात्मक धर्ममा फरक हुन्छ यदि हाम्रो नेपाललाई पक्कै पनि हामी अहिंसा धर्म मान्छौँ भोलि हाम्रो नेपालले लुट्न आए हाम्रो साधना धर्म कहाँ रहन्छ र हजुर त्यो बेला त मैले पनि अगाडि छाती थापेर निक्लिनु पर्छ ए यो चाहिँ हाम्रो मातृभूमि हो यसको रक्षा हो त्यहाँको प्रसङ्ग भनेको राष्ट्र धर्म हो र हामी यहाँ अहिले कुरा गरिरहेका छौँ यो चाहिँ हाम्रो आध्यात्मिक साधना र वैयक्तिक धर्मको कुरा हजुरहरूले मलाई प्रति प्रश्न गर्दा नि हुन्छ है किनभने मैले सिक्नु मैले बुझ्नु धेरै छ र हजुरहरूबाटै मैले यसरी सिकेँ बुझेँ भने आई एम भेरी ह्याप्पी हजुर चित्त बुझ्यो गुरु प्रश्नै रहेन धन्यवाद हजुर अहिले गुरुले हामीलाई जे कुरा सम्झाइरहनु भएको छ जे बुझाइरहनु भएको छ यो चाहिँ हामीले जीव हत्या गर्नु हुँदैन जीव हत्या चाहिँ पाप हो भन्ने खालको एउटा मैले आफूले चाहिँ मेरो सूक्ष्म दिमागले बुझेको चाहिँ जीव जहाँ जसले श्वास फेर्छ त्यो श्वास फेर्ने चिजलाई हामीले हत्याको प्रयोग नगरौँ हत्या नगरौँ अहिंसक हौँ भन्ने खालको एउटा मार्गदर्शक जुन मार्गदर्शन गुरुले हामीलाई गरिरहनु भएको छ यही कुरालाई चाहिँ मैले आफूले चाहिँ मेरो विवेकले यसलाई यसरी बुझेको छ अब सायद यही नै हो भन्ने मैले बुझ्छु र गुरुले लभ रियाक्ट गर्नुको मतलब यही नै हो भन्ने मैले बुझेको छु त्यसको लागि नमन गर्दै अरू कसै हामी जिज्ञासु कोही हामी छौँ अरू भने हाम्रो केदार गुरुले जस्तै मार्मिक धन्यवाद खासै मलाई सबैजनाले चित्त बुझाउनु भएको छ भन्ने बुझेँ हामी दुविधामा छैनौँ भन्ने बुझेँ र आजको हामी पक्कै पनि विश्व दर्शन अभियान नेपालको यो पातञ्जलि योग सूत्र अध्ययनमा छौँ यो अध्ययनमा हामी सिकिरहेका छौँ यो 1 महिने कक्षा हामीले अगाडि बढाइरहेका छौँ यो चाहिँ प्रत्येक दिन 8 बजेदेखि 9 बजेसम्म हामी यो चाहिँ यो पातञ्जलि योग सूत्रको अभ्यासमा छौँ भने प्रत्येक दिन बिहान 5:30 बजेबाट हामीले योग अभ्यास गर्नेछौँ यसलाई चाहिँ यो योग अभ्यासलाई चाहिँ हामीले 5 बजेबाट गर्ने कि भनेर छलफलमा पनि राखेका छौँ त्यसको चाहिँ निर्णय भइसकेको छैन अब सबैको लकडाउन खुलेको छ सबैले आफ्नो कर्मक्षेत्रमा जानुपर्ने छ त्यसैले गर्दाखेरि 5 बजेदेखि अगाडि गरेर आधी घण्टा चाँडो सक्ने कि भन्ने खालको एउटा छलफलमा छौँ अहिले चाहिँ हामी
5:20 बिहान 5:20 मा जुम को आइडिया यो मिटिङ रुम खुल्नेछ र 5:30 बाट हामीले योग अभ्यास गर्नेछौँ। त्यसै गरी प्रत्येक दिन यो 8 बजेको बेलुकीको 8 बजेको समयमा के अरे 6:45 देखि हामीले चाहिँ श्रीमद् भागवत गीताको स्वाध्याय को अभ्यास गर्नेछौँ। हामीहरू चाहिँ 6:45 मा हाम्रो मिटिङ रुम खुल्नेछ। 7 बजेबाट हामी यसको अभ्यास गर्नेछौँ भने यसै गरी 7:50 बाटै हामीले चाहिँ यो पातञ्जल योगको चाहिँ योग सूत्रको अभ्यास गरिरहेका छौँ र प्रत्येक शुक्रबार हामीले विश्व दर्शन चिन्तनको अभ्यास गर्नेछौँ। गत अस्तिको शुक्रबार हामीले चाहिँ रुरु क्षेत्र पीठाधीश स्वामी श्री जगदीश प्रपन्नाचार्यबाट निकै मार्मिक चिन्तनहरू, शान्ति प्राप्त गर्ने चिन्तनहरू सुन्यौँ, ग्रहण गर्यौँ। त्यसै गरी प्रत्येक हप्ता हामीले यसलाई फरक फरक बौद्धिक चाहिँ क्षमता भएका व्यक्तित्वहरूबाट हामीले चाहिँ यसको मार्गनिर्देशन प्राप्त गर्ने गरेका छौँ, चिन्तन गर्ने गरेका छौँ। त्यसैलाई अगाडि बढाउँदै आजको कक्षा यहाँहरूलाई यो अनुरोध गर्दै म सम्पूर्ण कक्षाहरूमा सहभागी हुनुहुने लागि हार्दिक निमन्त्रणा गर्दै आजको कक्षा यही अन्त्य गर्नको लागि एउटा श्लोक उच्चारण गर्न चाहन्छु। जाने नजाने म सिक्दैछु है। अश्रद्धया भूतं दत्तं तपस्ताप्तं कृतं च यत् असदित्युच्यते पार्थ न च तत् प्रेत्य नो इह। नमो नमः। सायद